नायिका उषा पौडेल र नायक सुधांशु जोशी वैवाहिक जीवनबाट अलग भएका छन्। अमेरिकामा रहँदै आएका यी दुई करिब छ महिनादेखि अलग अलग बस्दै आएका छन्। करिब तीन वर्ष अगाडि यो जोडीले अमेरिकामा नै बिहे गरेको थियो। अमेरिकाको भर्जिनियामा बस्दै आएका सुधांशुले नायिका उषा पौडेलसँग दोस्रो बिहे गरेका थिए। तर बिहे भएको करिब तीन वर्षपछि यी दुई अलग भएको बुझिएको छ। उषा अहिले बाल्टिमोरमा बस्दै आएकी छिन्। उषा र सुधांशुले बिहे दर्ता गरेका भने थिएनन्। उषाले बारम्बार बिहे दर्ताका लागि गरेको आग्रहलाई सुधांशुले नमानेपछि उनीहरूबीच कलह सुरु भएको बुझिएको छ। उषा बाल्टिमोरमा बस्न थालेपछि सुधांशु केही समय अगाडि उनीसँग कुरा गर्न बाल्टिमोर पनि पुगेका थिए। तर उषा र सुधांशुको कुरा मिल्न नसकेको बुझिएको छ। आज नायिका उषा पौडेलको जन्मदिन पनि हो, तर सुधांशुले उनलाई जन्मदिनको शुभकामना दिएका छैनन्। उनले सामाजिक सञ्जालमा आफ्नी आमालाई जन्मदिनको शुभकामना दिएका छन्। साथै उनले एउटा टिकटक भिडियो समेत पोस्ट गरेका छन्। यता नायिका उषा पौडेलको जन्मदिनमा उनका साथीहरूले सरप्राइज दिँदै मध्यरातमा नै केक काटेका छन्। उषाले सरप्राइज केक भन्दै साथीहरूलाई धन्यवाद दिएको भिडियो र फोटो सामाजिक सञ्जालमा पोस्ट गरेकी छिन्। नेपाली चलचित्र क्षेत्रमा राम्रो स्थान बनाउँदै गर्दा नायिका उषा पौडेल भारत पुगिन्। भारतमा रहँदा उनले केही लोकप्रिय सिरियलमा काम पनि गरेकी थिइन्। यसपछि उनी अमेरिका पुगेकी हुन्। अमेरिकामा पुगेपछि उनी र सुधांशु बीच प्रेम सम्बन्ध जोडिएको थियो। प्रेममा रहेको केही समयपछि उनीहरूले बिहे गर्ने निर्णय गरेका थिए।